यो बिहानको समयमा प्रभुको वचनलाई पर्खेर बस्नुहुने मेरा सबै सबै साथीहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्ते अनि गुड मर्निङ, शुभ प्रभात। यतिखेर संसारभरिबाट तपाईँले मेरो आवाज सुनिराख्नु भएको छ अनि यो आवाज चाहिँ तपाईँले विश्वासका पाइलहरू युट्युब च्यानल र विश्वासका पाइलहरू अफिसियल फेसबुक पेज र विजय सुब्बा _ विश्वासका पाइलहरू इन्स्टाग्रामको माध्यमबाट मलाई सुनिराख्नु भएको छ। धन्यवाद तपाईँहरूको उपस्थितिको लागि, सधैँ माया गरिदिनु भएको लागि, कमेन्ट्सको लागि, सेयर गर्नुभएको लागि धेरै धेरै धन्यवाद। आउन साथीहरू, फेरि पनि आज हामी तेस्रो भागतिर जाँदैछौँ अनि आजको वचनको शीर्षक रहेको छ मलाई जाँच्नुहोस्। परमेश्वर मलाई जान्नुहुन्छ र मेरा सबै कुराहरू बुझ्नुहुन्छ भन्ने सत्यतालाई दाउदले लेखिसके पश्चात आफ्नो हृदयको निम्ति यसरी प्रार्थना गर्छन्। हे परमेश्वर मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जाँच्नुहोस्, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तताको मार्गमा डोर्याउनुहोस्। परमेश्वर मलाई जान्नुहुन्छ र मलाई देख्नुहुन्छ भन्ने कुरालाई बुझेपछि दाउदले परमेश्वरमाथि भरोसा गर्न लाग्दछन् र उनी आफ्नो हृदय जाँच्नलाई मन्जुर हुन्छन्। ती आफ्नो कुभलो सोच्ने मानिसहरूप्रति आफ्नो हृदयमा कुनै खराब विचारहरू छन् कि भनी दाउद परमेश्वरसँग नम्रतामा आफ्नो हृदय जाँच्नुहोस् भनी निवेदन गरेको कुरा हामी पाउँछौँ। बरु आफूलाई खराब गर्ने मानिसहरूको बारेमा सोचेर मनलाई अशान्त बनाउनु भन्दा त तपाईँको अनन्तको मार्गमा डोर्नुहोस् भनी अब परमेश्वरलाई विन्ती गर्न लागेको कुरा हामी यो अध्यायमा हामी देख्दछौँ। अघिसम्म अनगन्ती शत्रुलाई सोचेर दाउद आफै भित्र अशान्त भएका थिए। प्रियहरू, जति धेरै हामी हाम्रो कुभलो चाहने मानिसहरूलाई कसरी परास्त गर्ने भन्ने कुरामा सोच्दछौँ, त्यति नै बढी हामी खिन्न बन्दै जानेछौँ, जसले अन्तमा हामीलाई हार र निराशातिर लैजानेछ। तर हामीलाई जान्नुहुने र देख्नुहुने परमेश्वरतिर भरोसाको मन लिएर मनन गर्न सक्यौँ भने त्यसले हामी भित्र विजयी भएर जिउने साहस दिनेछ। साथीहरू, रिकार्डो सेन्चेसले भनेका छन्, शैतानलाई तपाईँको नाउँ थाहा छ, तापनि उसले तपाईँलाई तपाईँको पापको नाउँले बोलाउँछ। तर परमेश्वर हाम्रो पाप जान्नुहुन्छ र पनि उहाँ हामीलाई हाम्रो नाउँद्वारा नै बोलाउनुहुन्छ। प्रियहरू, परमेश्वर तपाईँलाई जान्नुहुन्छ र सदा हेरिरहनुहुन्छ किनकि तपाईँ उहाँको निम्ति अति प्रिय र बहुमूल्य हुनुहुन्छ। हामी सबैजनाले आमेन भन्नेछौँ।